नमस्ते साथीहरू, तपाईँहरूलाई मेरो यो च्यानलमा स्वागत छ। आइपिओ नआएको पनि धेरै दिन भइरहेको छ, तपाईँहरूले नयाँ आइपिओ भने आवेदन भर्न पाउनु भएको छैन। अब भने बिस्तारै आइपिओहरू आउने क्रम जारी रहेको छ। त्यस्तै एउटा कम्पनी गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले पनि आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ। यसको जिम्मेवारीमा बिक्री प्रबन्धकको काम भने कुमारी क्यापिटलको तर्फबाट हुँदैछ। तपाईँहरूलाई यो आइपिओ, यसले कति आइपिओ यसको आउँदैछ, कति किता हामीले आवेदन दिन सकिन्छ र कहिले आउँदैछ, यसको विशेष जानकारी यो भिडियोमा तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाउनु। अब कुरा गरौँ गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले भोलिको सुरक्षित भोलिको लागि स्मार्ट लगानी भन्ने उद्देश्यका साथ स्थापित गरिएको कम्पनी र नेपालको पहिलो पूर्ण डिजिटल प्रविधिबाट बिमा लेख जारी गर्ने लघु जीवन बिमा कम्पनी हो। यो कम्पनीमा 14,000 भन्दा बढी पोलिसी होल्डरहरू तथा 500 भन्दा बढी एजेन्ट रहेको छ भने कम्पनीले केन्द्रीय कार्यालयको सहित शाखा, उपशाखा तथा एक्सटेन्सन काउन्टर गरी देशभर 26 कार्यालयबाट यसले सेवा प्रदान भने गर्दै आइरहेको छ। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको प्रति सेट 100 रुपियाँका अङ्क मूल्यमा 22,50,000 किता आइपिओ निष्कासन गर्नको लागि बिक्री प्रबन्धकको जिम्मेवारी कुमारी क्यापिटललाई दिएको छ। यो कम्पनीको आइपिओ निष्कासनको लागि आवश्यक जुन जिम्मेवारी रहेको छ त्यो सम्झौता पत्रमा हस्ताक्षर भइसकेको र उक्त सम्झौता पत्रको कम्पनीका तर्फबाट प्रमुख कार्यकारी अधिकृत चिरायु भण्डारी तथा कुमारी क्यापिटलको तर्फबाट प्रमुख कार्यकारी अधिकृत पुष्प शर्माले हस्ताक्षर गर्नुभएको छ। 100 रुपियाँको अङ्कित दर 22,50,000 किता साधारण सेयर सर्वसाधारणको लागि निष्कासन गर्ने भएको छ। यसमा तपाईँहरूले अब सर्वसाधारण र वैदेशिक रोजगारीमा गएका नेपाली र स्थानीय बासिन्दाले यसको आइपिओ भने भर्न पाउनुहुनेछ। तर तब आउनेछ त्यो भने हेर्नुपर्ने हुन्छ। अहिले भने सो कम्पनीले आइपिओ निष्कासन गर्ने भनेर भनिएको छ, तर यसमा मिति भने सार्वजनिक गरिएको छैन। धितो पत्र बोर्डबाट यसको बिक्री प्रबन्धकको नियुक्त भइसकेको र अब यो चाँडै नै बजारमा आउने भन्ने अब छ, यसको न्युज रहेको छ। अब तपाईँहरूले चाँडै नै यसको आइपिओ भर्न पाउनुहुन्छ। अब कति किता यसले छुट्याउँछ त्यो भने हामीहरूले अर्को भिडियोमा तपाईँहरूलाई मैले अब तपाईँहरूलाई अर्को भिडियोमा सबै विशेष जानकारी र यसको प्रतिशत आमदानी कस्तो रहेको छ, प्रतिशत नेटवर्क कस्तो रहेको छ, यसको सबै जानकारीहरू तपाईँहरूलाई लिएर आउनेछु। सबै जानकारीहरू यो च्यानलमा पाउनुहुन्छ, त्यसैले पनि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाउनु होला, ताकि तपाईँहरूलाई नयाँ नयाँ अपडेट यो च्यानलले प्रस्तुत गर्नेछ। यस्तै जानकारी पछि तपाईँहरूसँग बिदा लिने बेला भएको छ। हस् त, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।